This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। नमस्कार आदरणीय दर्शक, आज हामी एउटा विशेष खबर लिएर आएका छौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा यहाँहरूलाई नेपालीहरूको महान चाड दशैंको अवसरमा शुभकामना दिन चाहन्छु। सबै नेपाली दाजु भाइ दिदी बहिनी सबैलाई, आमा बुवा सबैलाई, विदेशमा बस्ने स्वदेशमा बस्ने सबैलाई म नेपालीहरूको महान चाड दशैंको अवसरमा शुभकामना दिन चाहन्छु। यसपटकको दशैं तपाईँले गच्छे अनुसारको मनाइरहनु भएको छ। तपाईहरु समस्यामा हुनुहुन्छ, कतिपय जनताहरूको समस्या छ, हामीलाई थाहा छ। तर पनि तपाईहरु दशैं मनाउनुस्, दशैं मनाइरहनु भएको छ। रम्नुस्, जम्नुस्, खुसी हुनुस्। हामी सबैको तपाईप्रति, जनताप्रति हामी प्रत्येक दिन समस्याको बारेमा छलफल गरिरहनेछौँ। हाम्रो दायित्व, जिम्मेवारी हो। हामी खबरदारी गरिरहनेछौँ, तपाईहरुको साथमा रहनेछौँ। त्यसैले चाडबाडको बेलामा तपाईहरु सकेसम्म एक आपसमा मिलेर मनाउनुस्, खुसीका साथ मनाउनुस्। नेपालीहरू चाडबाड भनिसकेपछि, पर्व भनिसकेपछि हुर्कै हुन्छन्। र नेपालीहरूको एउटा पहिचान छ, नेपालीहरूको एउटा परम्परा छ, नेपालीहरूको धर्म संस्कृति छ, रीतिरिवाज छ। नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। सबै नेपाली जनता मिलेर पर्वहरू मनाउँछन्, खुसीका साथ मनाउँछन्। त्यसैले आज महाअष्टमीको दिन धुमधामका साथ हामीले बिहानदेखि दशैं मनाइरहँदाखेरि राष्ट्रपति विद्यादेवी भण्डारी पनि आज विभिन्न शक्तिपीठहरूमा गएर पूजाआजा गर्नुभएको छ। र आज बिहानैदेखि मन्दिरहरूमा, भगवतीको मन्दिरहरूमा भव्य रूपमा पूजाआजा भएको छ। नेपालीहरूको धर्मप्रतिको आस्था छ, समर्पण छ। नेपालीहरू धर्म भनिसकेपछि हुरुक्कै हुन्छन्। त्यसैले आज उनीहरूले बिहानदेखि नै मठ मन्दिरमा गएर पूजा गरे, विभिन्न शक्तिपीठहरूमा गएर पूजा गरे, नवदुर्गा भवानीको पूजा गरे, कतिपयले बलि दिए। आज काटमार पनि भयो। खसी, बोका, राँगा, धेरै चाहिँ जनावरहरूको आज चाहिँ काटमार भएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ, दशैंको महत्त्वको बारेमा। र आज हामी नेपालीहरूले विश्वमा एउटा गर्व गर्छन् जहिले पनि। आज फुटबलमा नेपालले चमत्कार गरेको छ। साफ च्याम्पियनसिपमा नेपाल अब फाइनलमा। यो हामी सबैको लागि एउटा खुसीको क्षण हो। आज भएको खेलमा नेपालले बङ्गलादेशसँग बराबरीमा जसरी टुङ्गियो, अब नेपाल उत्साहित भएको छ। नेपाली खेलाडीहरू खुसी भएका छन्। यसपटक नेपालले पहिलोपटक साफमा विजय प्राप्त गर्नेछ। र हामी सबैको लागि खुसीको कुरा हो। अब फुटबलमा नेपालले बाजी मार्नेछ। आज भारत र मालदिभ्सको बीचमा अब खेल हुँदैछ। भारतले जित्यो भने भारतसँग, मालदिभ्सले जित्यो भने मालदिभ्ससँग नेपाल अब फाइनलमा। नेपालको शिर सगरमाथा जस्तै अग्लो हुन्छ विश्वमा। नेपाली खेलाडीहरू शान, मान र प्रतिष्ठाका साथ आज खुसीका साथ मैदानमा। हामी सबैको लागि फुटबलमा नेपालले चमत्कार गरेको छ। त्यसैले म सबै नेपाली खेलाडीहरूलाई स्यालुट गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। बधाईको पनि अहिलेदेखि नै तपाईँहरूलाई जितको पनि। तपाईँहरू फाइनलमा पुग्नु भएको छ, तपाईँहरूले बाजी मार्नुहुन्छ, जित्नुहुन्छ। अहिलेदेखि हामी सबैको शुभेच्छा छ तपाईँहरूलाई। नेपाली जनताको 3 करोड जनताको आशीर्वाद छ, समर्थन छ। त्यसैले यसपटक नेपालले फुटबलमा साफ च्याम्पियनसिप जित्नेछ। विजेता नेपाल हुनेछ। ढुक्क हुनुहोस्, यो नेपालीको लागि खुसीको कुरा हो। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। फुटबलको
नेपालको अहिलेको अवस्थाको बारेमा पनि र आज हामी धेरै विषयवस्तुमा छलफल गर्न चाहन्छौँ। दसैँको बारेमा, चाडबाडको बारेमा, देशको राजनीतिक घटनाक्रमको बारेमा, प्रधानमन्त्री शेरबहादुर देउवादेखि प्रचण्ड, केपी शर्मा ओलीदेखि माधवकुमार नेपाल, रामचन्द्र पौडेलदेखि महन्त ठाकुर उपेन्द्र यादवको बारेमा, डाक्टर बाबुराम भट्टराईको बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। हाम्रो देशका नेताहरू दसैँ मनाउनुहुन्छ, तर जनचाहनाअनुसार जनताको मन जितेर दसैँ मनाउनुहोस्। मेरो आग्रह छ नेताहरूको दसैँ पनि शैलीमा, सोचमा, चिन्तनमा राजसी नहोस् है। हाम्रो देशमा राज संस्था छैन। जनताको चाहनाअनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ। गणतन्त्रमा नेता र जनता बराबरी हुन्छन्। त्यसैले तपाईँहरूले दसैँ मनाउँदाखेरि जनताको समस्या पनि बुझ्नुहोस् है, मेरो आग्रह छ। नेताहरूले टिका लगाउनुहुन्छ, लगाउनु पर्छ। नेताहरू कहाँ टिका लगाउन जानेहरूको भिडभाड पनि हुन्छ। त्यो पनि नेपाली जनताको आस्था हो, नेताहरूप्रति सम्मान हो। तर त्यो सम्मान बिस्तारै घट्दै गएको छ। नेताहरूले आफूलाई शैलीमा परिवर्तन गर्नुपर्छ, सोच र चिन्तनमा परिवर्तन गर्नुपर्छ। नेताहरू जनमुखी हुनुपर्छ, जनताप्रति उत्तरदायित्व निर्वाह गर्नै पर्छ। देशमा जनताको चाहनाअनुसार नेता अगाडि बढ्नुपर्छ, अनि मात्र नेता सफल हुन्छ। देशले प्रगति गर्छ, उन्नति गर्छ, देशमा विकास हुन्छ। त्यसैले मेरो आग्रह छ नेताहरू पनि राजा जस्तो, राज संस्थामा जसरी हाम्रो देशमा राजाहरूले गर्थे नि त्यस्तो किसिमको शैली कहिल्यै पनि नअपनाउनुहोस्। राजसी शैली नेपाली जनताको लागि स्वीकार्य हुँदैन। मेरो यहाँहरू सबैलाई, शीर्ष नेताहरूलाई आजको दिन म आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि चाडबाडको बेलामा म नेताहरूको आलोचना गर्न चाहन्न। म तपाईँले देश र जनताको लागि काम गर्नुहोस्। हामी सबैको तपाईँलाई सहयोग र समर्थन छ। त्यसैले आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी त्यस्तो व्यक्तिहरूसँग कुरा गर्दैछौँ। नेताहरूको बारेमा उहाँहरूको दृष्टिकोण कस्तो छ, दसैँ आज नेपालीहरूले कसरी मनाइरहेका छन्, दसैँको महत्त्व छ। तर हाम्रो देशमा गरिबी छ, अझै पनि विपन्न वर्ग छन्, उनीहरूको दसैँ कस्तो भइरहेको छ त्यतातिर नेताहरूको ध्यान जाओस्, हाम्रो आग्रह छ यहाँहरू सबैलाई। त्यसैले आजको कार्यक्रममा हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। र आज हामी दसैँको बारेमा कुरा गरिरहँदाखेरि अब काठमाडौँबाट बाहिर जानेहरूको लर्को लागेको छ, दुर्घटना पनि भइरहेको छ। हामीले स्वास्थ्य मापदण्ड पनि पालना गर्नै पर्छ। मुगुमा जुन किसिमको दुर्घटना भयो त्यो दुर्घटनाले सबै नेपालीको मन रोएको छ। नेपालीहरू शोकमा डुबे, 32 जनाको मृत्यु भयो। तर त्यहाँ के समस्या रहेछ त? सडक पिच भएको रहन्छ। अहिलेसम्म किन सडक पिच भएन मुगुमा? के कारणले? हामी कहाँ चुक्यौँ? आज सबैको प्रश्न छ। सडक पिच गर्नुपर्छ। सबै सदरमुकाम पुग्ने सडकहरू अरू जिल्लाको पिच भएको छ, तर मुगुको किन हुन सकेन? के कारणले हुन सकेन? राजनीतिक नेतृत्वले अब गम्भीर भएर सोच्नै पर्छ। आज शीर्ष नेताहरूले पनि भन्नुभएको छ, मृतकका परिवारलाई राहत दिने घोषणा गर्नुभएको छ। म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, विशेष राहतको घोषणा गर्नुहोस्। प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, प्रचण्डज्यू, तपाईँहरू सबै सरकार हुनुहुन्छ, माधवकुमार नेपाल, सबै मिलेर पीडित जनताको लागि केही राहत दिनुहोस्। मृतकका परिवारहरूलाई विशेष रूपमा तपाईँहरूले राहत घोषणा गरिदिनुहोस्, सहयोग गर्नुहोस्। मेरो आग्रह छ, अनुरोध छ। त्यसैले यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो देशमा सडक दुर्घटना किन हुन्छ, के कारणले हुन्छ? सवारी दुर्घटनाले ठुलो जनधनको क्षति पुर्याएको छ। त्यतातिर सबैले बेलैमा ध्यान पुर्याउनु पर्छ, नत्र भने दुर्घटना बारम्बार दोहोरिरहेको छ। हामीले रोकथाम गर्न सकेका छैनौँ, नियन्त्रण गर्न सकेका छैनौँ। सडक बन्छ तर कच्ची सडक छ, पिच हुँदैन। पिच भए पनि तुरुन्तै भत्किन्छ, खाल्टाखुल्टी छ, पुराना थोत्रा गाडी चलाइन्छ। दुर्गम जिल्लामा, विभिन्न गाउँमा, कुना काप्चामा त्यतातिर हामीले ध्यान दिनुपर्छ, अनुगमन गर्नुपर्छ। सुर्खेतबाट मुगु जाने गाडीलाई हामीले बेलैमा अनुगमन गरेको भए, त्यो बसलाई बेलैमा अनुगमन गरेको भए, थोत्रा बसमा यात्रु चढिरहँदाखेरि, धेरै यात्रु चढिरहँदाखेरि दुर्घटना त भयो नि। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। त्यसैले आज हामी धेरै विषयवस्तुमा छलफल गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि विशेष व्यक्तिको साथमा हुनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। हाम्रो बीचमा राजनीतिक विश्लेषक
डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु र दसैँको अवसरमा तपाईँलाई शुभकामना पनि दिन चाहन्छु। ल मेरो पनि तपाईँहरूको सकल परिवारलाई तपाईँ मार्फत विश्वभरिका नेपालीहरू, स्वदेशमा रहेका नेपालीहरू समेतलाई मङ्गलमय शुभकामना छ। यसपटकको दसैँ तपाईँले कसरी मनाउँदै हुनुहुन्छ? मेरो चाहिँ थाँतिरहेका कामहरू सम्पादन गर्ने, लेखन पढनका कामहरू जो अल्झिएका हुन्छन् तिनीहरूलाई सम्पादन गर्ने र इष्टमित्र कुल कुटुम्बहरूसँग भेटघाट गर्ने। दसैँको महत्त्व तपाईँले पाउनु भएको छैन नेपालमा? यसको क्रेज यथावत छ कि घट्यो? घटेको छैन यो, किनभने यो टाढा टाढाका आफन्तहरूजनहरूसँग भेटघाट गर्ने अनि आफन्तजनहरूबाट, मान्यजनहरूबाट शुभ आशीर्वाद लिने अनि वर्गअनुसार मिठो खाउने, मिठो लाउने, मावली, ससुराली इत्यादि भेटघाट, मित्रमिलन, यो एउटा उत्सवमय पर्व भएको हुनाले मैले यसको क्रेज घटेको मलाई लाग्दैन। दसैँ भनेपछि नेपालीहरू हुरुक्कै हुन्छन्, किन दसैँ मनाउँछन्? कारण चाहिँ के रहेछ? कारण त्यही हो, हाम्रो चाहिँ अब अहिले पनि 18% जनसङ्ख्या निरपेक्ष गरिबीको रेखा मुनि छ। अब निरपेक्ष गरिबीको रेखा मुनि भनेको चाहिँ अब $1 अमेरिकी पनि इन्कम नहुनेहरूको जनसङ्ख्या हो। तिनीहरूले एक छाक खाने, एक छाक लाउने, मिठो खाने, मसिनो लाउने, फुर्सद मनाउने भनेको यस्तै दसैँको अवसरमा हो। अन्य अवसरमा उनीहरूलाई यी सबै शुभ मुहुर्तहरू उपलब्ध हुँदैनन्। त्यसकारण उनीहरू कहिले दसैँ आउला भनेर केटाकेटीहरू मामा घर जाने, छोरीबेटीहरू माइती जाने, मन बहलाउने, दुःख सुख साट्ने, मनका वेदनाहरू पोख्ने, चाडपर्व बाहेक उनीहरूसँग अरू फोरम छैनन्। अब राजनीतिले अरू फोरमहरू सामाजिकीकरण गर्लान् कि भनेको राजनीति वरिपरि घुम्ने बाहेक अरूले त्यहाँ पहुँच पाएनन् भनेपछि दसैँ तिहार भन्दा हाम्रो लागि त कुनै विकल्प भएन। तर दसैँ तिहार चाडबाड हामीले मनाइरहँदाखेरि नेताहरूको जीवनशैली, उनीहरूको सोच चिन्तनमा तपाईँले कस्तो पाउनु भएको छ? लोकतान्त्रिक मूल्य र मान्यता अनुसार जनता र नेताको जुन किसिमको सम्बन्ध हुन्छ नि, त्यो सम्बन्ध देख्नुहुन्छ चाडबाडमा? त्यो म देख्दिनँ। उनीहरूको राजनीतिक जीवनमै उनीहरूको जीवन पद्धति पारदर्शी छैन, योग्यतालाई उनीहरू मान्दैनन्, गुणवत्तालाई उनीहरू मान्दैनन्। अब त्यस्तो नेतृत्वबाट जनतासँगको सामिप्यता र जनताको सुख दुःखसँग उनीहरू बढीमा उनीहरूले भनेका जनता भनेका उनीहरूका कार्यकर्ताहरू हुन्, उनीहरूका मतदाताहरू हुन्। उनीहरूलाई उनीहरू जनता नै ठान्दैनन्। जब त्यो सोच नेतृत्वमा हाबी हुन्छ भने त्यहाँबाट त आशा गर्ने ठाउँ केही पनि रहँदैन। अब नेताहरूको जीवनशैलीको हामीले बारम्बार कुरा गरिरहँदाखेरि डाक्टर सुरेन्द्र केसी, मलाई के बताउनुहोस् भन्दाखेरि नेपालमा राज संस्था हुँदाखेरि राजा महाराजाहरूले दसैँ मनाउँथे। उनीहरूको जुन सोच चिन्तन थियो नि एकदम जनताप्रति छ नि, उनीहरूलाई जवाबदेहिता मतलबै थिएन। तर अहिले जुन हाम्रो देशमा व्यवस्था परिवर्तन भयो, जनताको बलिदानीपूर्वक आन्दोलनबाट नेपालमा लोकतन्त्र आयो, त्यो लोकतन्त्रको मूल्य र मान्यतामा हाम्रा देशका नेताहरू किन अडिग भएनन्? अब किनभने उनीहरूले चाहिँ राजाको ठाउँमा आफूलाई पुर्याउने र स्वयं आफू राजा हुने यो सोचाइबाट यो धन्दा गरेको भन्ने कुरा अब पुष्टि हुन्छ। अब राजाहरूले चाहिँ जनताप्रति देखभाल गर्दैनथे, इत्यादि गर्दैनथे, रैथीको व्यवहार गर्थे भन्ने त छ नि, मैले माने। तर त्यो उनीहरू मात्रै गर्थे, उनीहरूको संयन्त्रलाई उनीहरू त्यसो गर्न दिँदैनथे। जस्तो सिडिओ, प्रहरी, पञ्चहरू, राजाका मन्त्रीहरूलाई त्यो गर्ने चाहिँ हिम्मत हुँदैन थियो। केही गरी त्यो रिपोर्टिङ माथि गयो भने त्यसको सुनवाई हुन्थ्यो, जसले गर्दा न्याय प्रणाली पनि चुस्त दुरुस्त बस्थ्यो, प्रशासन पनि चाहिँ संवेदनशील हुन्थ्यो, सेना प्रहरी पनि चौकन्ना भएर बस्थे। त्यसको बेनिफिट त आम मान्छेलाई हुन्थ्यो नि त। पत्रकारहरू पनि जवाफदेही हुन्थे, उनीहरूले पनि त्यो संवेदनशीलतालाई चाहिँ वहन गर्नु पर्थ्यो। होइन भने दण्डित हुनुपर्छ भन्ने एउटा चेतनाले चाहिँ दमन गरिराखेको हुन्थ्यो। त्यसले चाहिँ प्रकारान्तरले गएर आम जनता र उपभोक्ताहरूलाई, जस्तो अफिसमा समयमा काम हुन्थ्यो, राजाहरू आफै नै यो कुरा गर्थे, राज परिवारले यस्तो कुरा गर्थ्यो। तर सिडिओलाई त यस्तो गर्न दिँदैन थियो नि, सिडिओले अरूलाई फेरि त्यसो गर्न दिँदैन थियो। र मन्त्रीहरू पनि जथाभावी गर्न पाउँदैन थिए, किनभने त्यहाँ दोहोरो प्रशासन हुन्थ्यो। अब आरआइबी हुन्थ्यो, नेगुबी हुन्थ्यो। अब प्रहरीसँग पनि राजनीति डराउँथ्यो, सेनासँग त छुल्लुमुतु नै भइहाल्थ्यो। त यो सबैको एक खालको लाभांश चाहिँ आम जनता र उपभोक्ताले पाउँथे। र अरे मलाई नै थाहा छ, म भोजपुरमा थिएँ त्यो बेला,
एउटा सानो सुब्बा तहको कर्मचारी चाहिँ घुसकाण्डमा पर्यो, छ्याप्पै पक्राउ पर्यो। अब रुवाबासी भयो त्यो घरमा, सानो तहको त्यो सुब्बा तहको मात्रै थियो, ठुलो तहको थिएन। त कहाँबाट यति हामी 3 जना छौँ होइन यहाँ, हामी 3 जना को हो भन्ने कुरा हामीलाई नै थाहा हुँदैन थियो त्यो बेला। तपाईँ को हो? पत्रकारको भेषमा हुनुहुन्थ्यो होला, म शिक्षक थिएँ होला, शिक्षकको भेषमा थिएँ, अर्को चाहिँ क्यामेराम्यान जस्तो थियो, तर उसको चाहिँ अनेक सूत्रहरू थिएनन् भन्न सकिँदैन थियो। त्यसको परिणाम के हुन्थ्यो त? यो संरचनाले चाहिँ बेनिफिट पाउँथ्यो। राजस्व शैलीमा चाहिँ नेताहरू गए भनेर भन्नेहरू पनि धेरै आएका छन् पछिल्लो समय, किनभने हाम्रो देशमा त राज संस्था फालेर जनताले गणतन्त्र ल्याए, तर नेताहरू नै राजा बन्न थाले। उनीहरूको सोच चिन्तनमै त्यही किसिमको प्रवृत्तिहरू हाबी भयो। त्यो सही हो र? त्यो सही हो। तपाईँ देखिरहनु भएको छ, राष्ट्रपति को हुन्छ, स्पिकर को हुन्छ, राजदूत को हुन्छ, मन्त्री को हुन्छ, सांसद को हुन्छ, तपाईँ देखिरहनु भएको छैन त? त्यो सोचाइ र शाही सोचाइमा के अन्तर छ त? राजाहरूले पनि के गर्थे भन्दा, तर राजाहरूको बरु एउटा के थियो भने, जस्तो मलाई नै राम्रोसँग थाहा छ, सबैलाई थाहा छ, राजाहरूले त जस्तो साउदी अरेबियामा मुस्लिम कन्ट्रीहरूमा राजा हुन्छ, युवराज हुन्छ, अनि प्रहरीको प्रमुख अर्को भाइ हुन्छ, सेनाको प्रमुख अर्को भाइ हुन्छ, त्यसरी हुन्छ नि त। त हाम्रो नेपालमा त धीरेन्द्रले नै यताउता गर्न खोजे, आखिरी गद्दी नै त्याग गर्नु पर्यो नि त। धीरेन्द्रको अङ्गरक्षकलाई नै लगेर थुनिदिए। त्यसकारण उनीहरूको प्रणाली निरङ्कुश थियो, तर अभ्यास लोकतान्त्रिक थियो। हाम्रो प्रणाली लोकतान्त्रिक छ, अभ्यास निरङ्कुश छ। अब तपाईँले पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि संवाद गर्नुभयो र दशैंको अवसरमा राजाको आजको दिनमा छ नि, हामीले परिकल्पना गरेका छैनौँ, हाम्रो देशमा राज संस्था छैन। पूर्व राजा ज्ञानेन्द्र शाहले वक्तव्य जारी गर्दाखेरि प्रजातन्त्रमा चाहिँ राज संस्थाको पनि भूमिका हुन्छ भनेर भन्दा सही कदम हो, सही विचार हो, सही दृष्टिकोण हो। अनि त्यो त व्यक्तिको रूपमा राजा ज्ञानेन्द्रले दिएको अभिव्यक्ति हो नि त। अब लोकतान्त्रिक व्यवस्थामा त सबैलाई अभिव्यक्तिको स्वतन्त्रता हुन्छ नि त। आफूलाई मन परे जस्तो कुरा भन्ने बित्तिकै ठिक हुने, जो भए पनि ठिक हुने, अनि आफूलाई मन नपरेको कुरा भन्ने बित्तिकै कोही भए पनि गलत हुने, त्यस्तो त हुँदैन नि। तर उहाँले त वक्तव्यमा चाहिँ राजा बिनाको प्रजातन्त्र, प्रजातन्त्र बिनाको राजाको त परिकल्पनै गर्नुहुन्न नेपालमा भनेर भन्ने बेला भयो। अहिले त गणतन्त्र छ नेपालमा, जनताको नासो हो गणतन्त्र भनेको। डाक्टर सुरेन्द्र केसी होइन, यो त अब प्रजातन्त्र र राज संस्था मात्रै भनेको छ ज्ञानेन्द्रले त। बिपी कोइरालाले त राज संस्था बिनाको नेपालै कल्पना गर्न सकिँदैन भनेका थिए र त्यसलाई विरासतको रूपमा अहिले प्रकाश कोइराला, मनिषा कोइराला, विपिन कोइराला, अरू कोइरालाहरूले भनि नै राखेछन् त वादम। यो एउटा स्कुल अफ थट हो। यो तपाईँलाई मनपर्छ कि पर्दैन त्यो तपाईँको कुरा भयो, तर आफ्नोभन्दा भिन्नै स्कुल अफ थटलाई अभिव्यक्ति नै गर्न नपाउने भन्ने यो कहाँको चिन्तन हो? लोकतन्त्रमा त सबैले स्पेस पाउनुपर्छ, कसैलाई। तर व्यवस्थामाथि राजाले हमला गर्न मिल्दैन नि त। पूर्व राजाले आफू नागार्जुनमा गएर बसिसकेपछि फेरि पनि राजनीतिमा रुचि राख्न मिल्छ? अब उहाँ राजनीतिमा मैले रुचि राख्न मिल्छ मिल्दैन भन्नुभन्दा पनि उनले यहाँभित्रका विसङ्गति, विकृति विसङ्गतिहरूलाई औल्याउन खोजेको छ, जुन चाहिँ आम जनताले पनि नोटिस गरेको कुरा हो। आम जनतामा पनि असन्तुष्टि छ, उद्योग बन्द भएका छन्, शान्ति सुरक्षा बिग्रिएको छ, हत्या बलात्कारहरू भएका छन्, बढेका छन्, पार्टीभित्र दलबन्दी छ, गुटबन्दी छ, जातीय विद्वेषहरू बढेका छन्, धार्मिक फ्यानाटिक्सहरूले टाउको उठाएका छन्। ती त विकृति विसङ्गति हुन् नि त। त्यसलाई त मैले पनि भने, त्यसो भने मैले पनि ज्ञानेन्द्र पथ नै अवलम्बन गरेँ त। यहाँका मान्छेको सोचाइ चाहिँ त्यो छ। डाक्टर सुरेन्द्र केसी पनि ज्ञानेन्द्र पथमा जानुभयो र पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउन लाग्नुभयो भन्नेहरू पनि छन् नि। होइन, अब बेबी किङ चाहिन्छ यिनीहरू नै भन्थे, सांस्कृतिक किङ चाहिन्छ भन्ने यिनीहरू नै भन्थे। उनीहरूले चाहिँ जे भने नि हुन्छ भन्ने मान्यता हो तपाईँहरूको कि त्यो मैले भने हो? होइन, तपाईँमाथि पनि गम्भीर आरोप त छ नि। तपाईँ पूर्व राजा ज्ञानेन्द्र शाहसँग मिलेर अब नेपालमा गणतन्त्रको विरोधी आन्दोलनमा सहभागी हुनुहुन्छ। त्यो त मैले आजै सुने, तर राजासँग मैले मिलेर केही कुरा गरेको मात्रै मलाई आरोप लाग्यो। तर विदेशीसँग मिलेर रको चिफ बालुवाटार पसेर यो सब उथुल पुथुल आयो, त्यहाँ बसेर चाहिँ जनसेना खडा गरियो, नेपाल र नेपालीत्वको आधारहरू सिद्ध्याइए भन्ने आरोप त मलाई छैन नि त। त्यत्रो आरोप लाग्दा तपाईँहरू त्यसलाई लोकतन्त्र नै ठान्ने, यस्तो जाबो आरोप त लागिरहन्छ नि लोकतन्त्रमा। जुनसुकै आरोप लाग्छ। व्यवस्थाको कुरा गर्दाखेरि विश्वमा सबभन्दा उत्कृष्ट व्यवस्था लोकतन्त्र हो, प्रजातन्त्र हो, यसको विकल्प छैन। छैन,
अनि पूर्व राजा ज्ञानेन्द्र शाहले लोकतन्त्रको आत्मसात नगर्ने, गणतन्त्रलाई हामीले नमान्ने, अनि त्यसो सँगै भने लोकतान्त्रिक गणतन्त्र आत्मसात गरेर जानुको विकल्प छ र? त्यसो भने हामीले पनि लोकतान्त्रिक आचरण नगर्ने, लोकतन्त्रलाई आत्मसात नगर्ने, लोकतन्त्र भनेको अभिव्यक्ति र दल खोल्ने स्वतन्त्रता मात्रै हो। यसमा जनताको चासो, जनसरोकार, सांस्कृतिक आर्थिक अधिकारहरूको ग्यारेन्टी चाहिँदैन। लोकतन्त्र भनेको के हो त? त्यसो भने त्यसमा डिबेट गरौँ। लोकतन्त्र भनेको के हो त? तपाईँलाई आज जनताले सोध्यो भने तपाईँ के भन्नुहुन्छ? लोकतन्त्र भनेको त मैले अघि पनि भने, लोकतन्त्र भनेको दल खोल्ने र अभिव्यक्तिको स्वतन्त्रताको सुनिश्चितता मात्रै होइन। त्यसो पूर्व राजा ज्ञानेन्द्र शाहले अभिव्यक्ति स्वतन्त्रताको पक्षमा आफूलाई उभ्याउनु भएको छ? होइन, अभिव्यक्ति स्वतन्त्रतालाई प्रयोग गर्दै आफूलाई मनमा लागेको कुरा उनले भने यो भन्न पाइन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले मुख खोल्न पाइन्छ, बोल्न पाइन्छ, होइन व्यवस्था विरोधी कुरा पनि गर्न मिल्छ, होइन अभिव्यक्ति दिन मिल्छ। व्यवस्था विरुद्ध व्यवस्था, यो व्यवस्थालाई पल्टाउँ, राजतन्त्र ल्याउने भने हो र उनले। यदि भनेको हो भने पनि जनतामा जाने कुरा र आफूलाई लागेको कुरा भनेको मात्रै हो, त्यति त भन्न पाइन्छ लोकतन्त्रमा। भारतकै मैले बिहान राहुल गान्धीको रिमार्क हेरेको थिएँ, भारतमा लोकतन्त्र छैन, यहाँ चाहिँ अधिनायकवाद छ। यहाँ जेलमा बस्नुपर्ने मान्छे मन्त्री भइराखेका छन्, मन्त्री हुनुपर्ने मान्छेहरू जेलमा बसिराखेका छन् भनेको छ राहुल गान्धीले। यो के लोकतन्त्र विरुद्ध हो? नरेन्द्र मोदीको लोकतन्त्रलाई ठुलो जत्थाले लोकतन्त्र मानेको छैन, अधिनायकवाद नै हो भनेको छ। त्यसो भने त्यो के त्यहाँको लोकतन्त्रको विरुद्ध हो? तर अहिले 5 दलीय गठबन्धनको सरकार छ, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ। यसले त लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि, संविधानलाई बचाउनको लागि चाहिँ अदालतले पुनरादेश जारी गरेको हो भनेर धेरैले भने। हो त त्यसो भने जस्तो हिजो मात्रै 4 जनालाई बुटवलमा मारियो, लोकतन्त्रमा यस्तै हुन्छ? आफूलाई लागेको कुरा भन्दा मार्न पाइने व्यवस्था लोकतन्त्र हो? आफ्नो जेठानलाई नियुक्ति गरेको मन्त्री भनेर 24 घण्टामा चाहिँ निष्कासन गरियो, लोकतन्त्रमा यस्तै हुन्छ? लोकतन्त्रमा निर्वाचित नभएको लठुवा पनि मन्त्री हुन्छ? ए तपाईँहरूले बुझेको लोकतन्त्र पनि यही हो? तपाईँहरू यसरी नै बुझ्नुहुन्छ लोकतन्त्रलाई? एउटा बाटामा हिँड्दै गरेको लठुवालाई मन्त्री बनाउनु पाइन्छ? त्यस्तो लठुवा पनि मन्त्री हुन्छ? मन्त्री भयो त हुन्छ त, त्यो चाहिँ लोकतन्त्र तपाईँको विचारमा? यो गर्दा चाहिँ लोकतन्त्र हुने, अनि राजा ज्ञानेन्द्रले मनमा लागेको कुरा भन्दा लोकतन्त्र विरुद्ध हुने, माओवादी जनयुद्ध भनेर 17,000 मान्छे मार्दाखेरि मारेको मान्छे मधेसवादीमा जम्प गरेर आउने, माओवादी मधेसवादी हुने, अनि एउटा राजा भन्ने नागरिक भएर बसेको व्यक्तिलाई जसले यो देश बनायो, आफूलाई लागेको राजनीतिक विकृति विसङ्गति अभिव्यक्ति पनि गर्न नपाइने, यो लोकतन्त्रको कस्तो बुझायो तपाईँहरूको? स्तब्ध हुन्छु बेला। तपाईँलाई थाहा छ नि त, नारायणीबाट राज संस्थालाई जनताले फालेर, होइन उहाँले त एउटा नागरिकको रूपमा छ नि, बाहिरको मान्छे हो नि त। फाले त जनताले शेरबहादुरलाई पनि फालेको होइन, 5 वर्ष प्रतिपक्षमा बस भने होइन? के हैसियतले प्रधानमन्त्री भएको त? वामपन्थ 2/3 जनताले, सार्वसत्ता सम्पन्न जनताले 5 वर्षको लागि शासन गर्ने अधिकार दिएको होइन? के हैसियतले त्यो जनमतलाई तोडेर अनि उनीहरू नाङ्गे भएर हिँडिरहेछन् त? यही हो त लोकतन्त्र? त्यसो भने कम्युनिस्ट पार्टी भनेर जनयुद्ध गर्छन्, संसदीय व्यवस्थाको दलदलमा चाहिँ डुबुल्की मार्छन्, स्वास्नी छोरी बुहारीलाई राजनीतिमा हालिमुहाली गराउँछन्, यहाँ जनवादी शिक्षाको कुरा गर्छन्, छोरीलाई अमेरिकामा राखेर पढाउँछन्। अनि यो कस्तो जनयुद्ध हो? तपाईँहरूको कस्तो बुझाइ हो? के हो ऋषिजी? मैले पत्रकारहरूले पनि पढाउनु पर्ने नगर्नु, म त युनिभर्सिटी रिटायर भइसकेँ। होइन डाक्टर साहब, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले राम्रोसँग हेर्नु भएको छ नि त, अहिले बहस जारी छ। पूर्व राजा ज्ञानेन्द्र शाह अब नागरिक भएर बसिसकेपछि व्यवस्थामाथि उहाँले धावा बोल्न मिल्दैन माने। हामीले चाहिँ हाम्रो व्यवस्था अनुकूलको आचरण गर्नुपर्छ कि पर्दैन? त्यसो सबैले गर्नुपर्छ। खोइ त गरेको सार्वभौम सत्ता सम्पन्न जनताले नेपाली काङ्ग्रेसलाई 5 वर्ष प्रतिपक्षमा बस भन्यो, वामपन्थीहरूलाई 2/3 स्थायित्व र सुशासनको लागि भनेर जनादेश दियो। यिनीहरूले चाहिँ जे गरे नै हुन्छ, स्वास्नीलाई राष्ट्रपति बनाए नै हुन्छ, बुहारीलाई मन्त्री बनाए, यिनीहरू चाहिँ जे गरे नै हुन्छ। तपाईँहरूको यही हो बुझाइ? के बुझाइ हो यो? मैले पटक्कै मलाई चित्त बुझेन यो बुझाइ। त्यसो भए पूर्व राजा ज्ञानेन्द्र शाहलाई तपाईँ राजा बनाउन चाहनुहुन्छ? होइन नि, किन राजा बनाउने कुरासँग तपाईँको आजको एजेन्डा त्यही हो? होइन, मैले त राजैसँग भेटेर सरकार हजुरलाई सबभन्दा राम्रो यो छ, किनभने सूर्यबहादुर थापा टाइपका मानिसहरूलाई बोक्नाले आज राजतन्त्र त्यहाँ पुगेको छ। यो नेपाली जनताले गरेको कर्म होइन। मेरो पक्ष त त्यही क्लियर राखेको छु। तर मलाई नि दरबारिया भन्दै यहाँका लालबुजक्कडहरूले, अब यिनीहरूलाई अब कसरी मैले बुझाउने? मैले यहाँ मात्रै जिरह गर्न खोजेको। अहिले त प्रचण्डका मान्छे, माधवका नेपालका मान्छेहरूले तपाईँलाई के भन्छन् भन्दाखेरि उहाँ त दरबारभित्र पसिसक्नुभयो, सुरेन्द्र केसी, पूर्व राजा ज्ञानेन्द्र शाहसँगले साँठगाँठ गर्नुभयो, सम्झौता गर्नुभयो र व्यवस्था विरोधी आन्दोलनमा सहभागी भइरहनु भएको छ।
भन्न त भन्छन् नि त माधव कुमार नेपालले पनि रहको उक्सा हाटमा यो गरेको, होली वाइनको फोहोर खाएको, प्रचण्डले पनि वामपन्थीको स्थायित्व चिनको विरुद्धमा यो गरेको, हुम्लाको प्रकरण उठाउन लगाएको, अनि बुटवलका जनताहरूको ज्यान लिएको भन्छन् नि, भनेर हुन्छ त? मान्नुहुन्छ त यो कुरा उहाँहरू? उहाँहरू त आफूलाई क्रान्तिकारी भन्दै हुनुहुन्छ। एमालेको पुँजी, एमालेको सूर्य चिन्ह लिएर त्यहाँ पुगेको, अनि त्यही सूर्य चिन्हलाई लगेर नेपाली काङ्ग्रेसको चरणमा बिछ्याइदिएको, यो त राजनीतिक उद्दण्डता हो र अनैतिकता हो भन्छन् नि। उहाँहरू मान्नुहुन्छ त यस्तो कुरा? त्यसकारण कसले कसलाई के भन्छ भन्नुभन्दा पनि कसले व्यवहारमा के गरिराखेको छ हामीले हेर्नुपर्ने कुरा चाहिँ यो हो। तर व्यवस्था आज निर्विकल्प हुन्छ नि, होइन र? लोकतन्त्र त होइन, त्यसमा मैले कहिले पनि जिरह गरेको छैन। म त यसको लागि लडेको मान्छे हुँ। तर तपाईँहरू व्यवस्था विरोधी हुनुभयो नि त। होइन होइन, त्यो तपाईँ लोकतन्त्रले, गणतन्त्रले जनताको मन जित्न सकेन भने तपाईँले बारम्बार भनिरहनु भएको छ। होइन, नेताले राम्रो काम गर्न सकेनन्, नेताहरू असफल भयो भने तपाईँ भनिरहनु त्यो भएको छ। व्यवस्थाको विरुद्धमा हो त। लोकतन्त्र भनेको नङ्गा नाच हो त त्यसो भने? लोकतन्त्रमा चाहिँ प्रतिबद्धता हुँदैन, चरित्र चाहिँदैन, लोकतान्त्रिक आचरण चाहिँदैन। स्वास्नीलाई राष्ट्रपति बनाउने, स्वास्नीलाई मन्त्री बनाउने, बुहारीलाई मन्त्री बनाउने कुन चाहिँ लोकतन्त्र पर्छ मलाई भनिदिनु त? के गरेका छैन यिनीहरूले? तपाईँ देख्नुहुन्छ धनगढीमा जहाँ लगेर शेरबहादुरले आफ्नो स्वास्नीलाई टिकट दिएका थिए, त्यहाँ एउटा जन्मजात आदिवासी काङ्ग्रेसलाई उनीहरूले किनारा लगाएको छ। उनीहरू दलबाट निकालेको छ। गोविन्द राज जोशीलाई दलबाट निकालेको छ। रामचन्द्रलाई पार्टी सदस्य दिने म हुँ भन्दैछन्। यो लोकतन्त्र हो त? यो लोकतान्त्रिक अभ्यास हो यो? उनीहरूले कृष्णप्रसाद भट्टराई त्यहाँबाट बाहिरिन गरेर बाध्य गराए। गणेश मानलाई चाहिँ रोएर त्यहाँबाट बहिर्गमन गराउन बाध्य गराए। तपाईँको विचार त्यो लोकतन्त्र हो? तपाईँको 2 पैसाको व्यवस्था भएको छ भन्दैमा लोकतन्त्रको नाममा तपाईँहरू यस्तो दुरुपयोग गर्ने फोरमलाई त्यस्तो पाइन्छ? के गरेको होइन त्यस्तो? ल भन्नु त। त्यसो भए हाम्रो देशमा छ नि दलीय व्यवस्था चाहिँ खराब होइन, नेताहरू चाहिँ खराब हो त? त्यसमा तपाईँहरूको भनाइ होइन, अभ्यास गलत छ। नेतालाई पनि हामी नटोकछौँ। जो अभ्यास हामीले गऱ्यौँ त्यो अभ्यास चाहिँ लोकतन्त्र अनुकूलको छैन, साम्यवाद अनुकूलको छैन। साम्यवाद भनेको के हो? लोकतन्त्र भनेको के हो? त्यो अनुकूल यो छैन। त्यसो भए नेताहरूको चिन्तन, शैली, दृष्टिकोण जनचाहनाअनुसार भएन। अनि त्यो त हामी देखिरहेका छौँ नि। दसैँको मुखमा बुटोलका जनतालाई ज्यान लिने अधिकार कुन चाहिँ लोकतन्त्रले दिएको छ? कतिपय जनताले खाना पाएका छैनन्, अनि निमुखा जनता, गरिब जनताले दसैँ मनाउन पाएन। अनि ल हेर्नु, अब अहिले चाहिँ वैदेशिक रोजगारीमा जाने, त्यति बेला पञ्चायतको अन्तिममा चाहिँ 6000 मात्रै वैदेशिक रोजगारीमा जान्थे। 29 अरब रुपियाँ चाहिँ वैदेशिक ऋण थियो। अहिले त्यो सङ्ख्या बढेर चाहिँ 62 लाख पुगेको छ र वैदेशिक ऋण 17 खरब पुगेको छ। जुन मुलुकको बजेट 16 खरब छ, त्यो मुलुकमाथि 17 खरब वैदेशिक ऋण भनेको तपाईँले यस्तो जिल्ला र टलक्क परेको अनुहार लिएर प्रस्तुत गर्ने अवस्था छैन ऋषिजी। साँच्चै भन्नुहुन्छ भने जुत्रे झाम्रे लुगा लगाएर, मेरो जस्तो यो लेस बाँधेको जुत्ता लगाएर, 250 रुपियाँको पेन्ट लगाएर हिँड्नुपर्ने हो। तपाईँहरू कसरी यो जेल लगाएर टल्काको व्यक्तित्व लिएर हिँड्नुहुन्छ? ल भन्नुहोस्। तपाईँ माथि जन्मिँदै 65,000को ऋण छ तपाईँमाथि। ऋणै ऋण छ। अनि सबै नेपालीको टाउकोमा ऋण छ। अनि यो कसरी लोकतन्त्र हो त भनेको? लोकतन्त्र भनेको त देशलाई ऋणबाट मुक्त गराउने। इमरान खानले यही आवाज उठाएको छ नि। जबसम्म तपाईँ पाकिस्तानलाई ऋणबाट मुक्त बनाउनुहुन्न तबसम्म तपाईँको पासपोर्टको विदेशमा इज्जत हुँदैन भनेको छ। त्यो सत्य कुरा हो। तपाईँ विदेशमा जानुहोस्, सबैभन्दा बढी हाम्रो नेपाली पासपोर्टलाई ठिङ्ग्याउँछ त्यहाँ। एउटा प्रोफेसरको कुरा आयो अस्ति मैसँग भनेको, एक ठाउँमा प्लेन चाहिँ डिले हुने यस्तो स्थिति आएपछि लाइनमा लागेर आउनुहोस्, तपाईँलाई होटलमा लगेर राखिन्छ, तपाईँहरूको प्लेन डिले भयो भनियो अरे। त्यो अनुसार हाम्रो देशको एउटा प्रोफेसर चाहिँ लाइनमा बस्यो। लाइनमा बसिसकेपछि यु ब्याक भनेर त्यसलाई उसले भन्यो, प्रोफेसर त्यो बोल्न सक्ने मान्छे त्यो, वाइ आई ब्याक, दिस इज द इन्टरनेसनल रुल द्याट आई एम इन क्यु, आई सुड गेट अपर्च्युनिटी एकोर्डिङ टु द क्यु भनिसकेपछि च्याप समातेर लगेर कोठामा लगेर राखिदियो अरे। त्यो लाइन सिद्धिसकेपछि नाउ यु प्रोसिड भनिदियो अरे। त्यसपछि उनले के भन्यो भने, मलाई किन यसो गर्न सक्यो त्यो देशले भनेदेखि म नेपाली हुँ, पुवर कन्ट्रीको पासपोर्ट होल्डर हुँ, यसलाई जे गरे नै हुन्छ र यो ब्याकवार्ड हो भन्ने चाहिँ उनीहरूलाई इम्प्रेसन छ। आज हामीलाई यहाँ पुर्याएको राजाले हो कि यिनीहरूले हो त? राजाले जेस दियो भने तपाईँलाई थाहा छ, नेवानिका मात्रै 28वटा जहाज थियो त्यो बेला। है, राजाको नि गल्ती कमजोरी छ, त्यो कुरा हामीले स्वीकार्नुपर्छ। विगतमा उनीहरूले शासन गर्न नजानेकी हो। अब त्यसको त जवाब त उनीहरूले विस्थापित हुनु पर्यो। नेपालमा गणतन्त्र आयो, त्योभन्दा अर्को जनताको चाहना अनुसार उनीहरूले काम गरेको यो अवस्था आउँथ्यो। यस, अब भइगयो त दण्डित भइहाल्यो नि त, दण्डित भइहाले। उनीहरू अहिले शासनबाट चाहिँ बाहिर छन्,
राम्रो कुरा के भने राजाहरू देश छोडेर बाहिरिन्छन्। अहिले पनि सबभन्दा धेरै कर तिर्नेमा राजा ज्ञानेन्द्र नै छन्। अहिले पनि सबभन्दा धेरै कर नै नेपालमा राजा ज्ञानेन्द्रले तिर्छन् त भइगयो नि। अरू नियम कानुनभित्र उनी रहेनन् भने उनलाई हामी थुन्चे गर्न सक्छौँ, अरू कुरा गर्न सक्छौँ। अनि अभिव्यक्तिको स्वतन्त्रता नदिने, भेटघाटै गर्नु नहुने कोसँग, तपाईँसँगै होइन यो कमरेड किरणले जीवनामसँग हो के अरे, किरणले चाहिँ राज संस्थाको आवश्यकता खड्क्यो भन्ने कुरा। अनि उनलाई के तपाईँभन्दा सानो लोकतन्त्रवादी भन्ठान्नुहुन्छ मोहन वैद्य किरणलाई? ल भन्नुहोस्, ठान्नुहुन्छ? त्यसो भए हाम्रो देशमा राज संस्था फेरि पनि आउन सक्छ त? होइन, मैले त्यसलाई कहिले पनि महत्त्वको विषय मानेको छैन। आयो भने पनि त्यसपछि के हुन्छ भन्नेलाई मात्रै मैले महत्त्वको मानेको छु, र त्यो ठिक दिशातर्फ हुँदैन राजतन्त्रको लागि नै। किन राजतन्त्र सुरक्षित अवतरित भएको छ नेपालमा। संसारको कुनै पनि राज संस्था यसरी चाहिँ अवतरित हुँदैन। उनीहरूमाथि ठुलो ज्यादती हुन्छ। रसियामा गयो भने जारमाथि यही भएको छ। इङ्ल्यान्डमा पनि राज संस्थालाई टुक्र्याइयो विगत समयमा। फ्रान्समा जिलोटिन गरियो। चाइनाको कुरा त्यही भएको। तर नेपालको राज संस्था, तपाईँ हाम्रो देशको राष्ट्रपति जनकपुर जानुभयो भनेदेखि 5000 मान्छेले घेर्दैनन्। राजा ज्ञानेन्द्र जनकपुर गयो भनेदेखि लाठीचार्ज गर्नुपर्छ, त्यसरी घेर्छन् मान्छेले। ल राजा पशुपतिमा आउनु त अहिले के हुन्छ त? उनको लोकप्रियता त काहीँ पनि घटेको छैन। अब राजा उनी भोलि भए मानिलिउँ, फेरि त्यहाँ त यिनै मानिसहरूलाई उनले, यिनै सूर्यबहादुर प्रवृत्तिलाई उनले त्यहाँ अगाडि सार्छन्। त्यसपछि राजाको जो नियति हुन्छ त्यो तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। त्यसो भए डाक्टर सुरेन्द्र केसी, हाम्रो देशको राजनीतिक नेतृत्वले चेतेन, होइन, सुध्रेन। अब विकल्प खोज्ने बेला भयो ठ्याक्कै। होइन, विकल्प खोज्ने बेला भएको छैन। हामीले हाम्रो जुन आचरण हो त्यो आचरणलाई पुनर्विचार नगर्ने भने यस्ता खालका प्रवृत्तिहरूले टाउको उठाउँछन् र ती प्रवृत्तिहरूले मुलुकलाई फेरि सङ्क्रमणकालतिर ठेल्दिन्छ। मुलुकलाई सङ्क्रमणकालतिर ठेलिदियो भनेदेखि आम मान्छेले नै दुःख पाउने हुन्। जस्तो मधेसवादी आन्दोलन भयो, माओवादी सङ्घर्ष भयो, आम मान्छेहरू नै त्यो पीडित भयो नि त। उनीहरूकै ज्यान गयो, उनीहरूकै भाइछोरा मरे, उनीहरूले नै बेपत्ता विस्थापित हुनु पर्यो। नेताहरूलाई त केही पनि फरक परेन। तपाईँ देखिरहनु भएको छ, बाबुरामको छोरीको शिक्षा छैन र उनी पिएचडी गर्दैछिन्। अहिले शिक्षा मन्त्री भएकी छोरी त अमेरिकामा पढ्दै छिन्। हाम्रो अर्थमन्त्रीको छोरी पनि त्यही कुरा भन्ने सुन्छु। अनि आम मान्छेका छोराछोरी या त दिवंगत भइसके, होइन भने उनीहरूले गलत शिक्षा पाए, बेरोजगार भए। अब डाक्टर सुरेन्द्र केसी, तपाईँलाई पनि राजदूत बनाउनको लागि सरकारले चाह्यो भने तपाईँ अब राजदूत बनेर भारत जानु तयार हुनुहुन्छ? मेरो योग्यता अमेरिका जान? मेरो योग्यता पुग्दैन। राजदूत त खाली भयो नि? होइन, खाली भएर नेपालमा राजदूत हुनको लागि, कुनै पनि नियुक्ति हुनको लागि 4टा पूर्व शर्तहरू चाहिन्छ। त्यसमा नाता पर्नुपर्छ, व्यभिचार गर्नुपर्छ, पैसा बुझाउनुपर्छ, भारतले नै इसारा गर्नुपर्छ। तपाईँलाई थाहा छ निलाम्बर आचार्य कुन पार्टीका हुन्, कसले राजदूत बनायो तपाईँलाई थाहा छ नि त? योग्यताले निलाम्बरलाई राजदूत बनाएको हो र? त्यहाँ त केपी ओलीले त प्रदीप नेपाललाई राजदूत बनाउन चाहेको थियो। किनभने यिनीहरूको राजदूत पद भनेको त यिनीहरूका बिरामी नेताहरू लगेर सुताउने खाट हो। तपाईँले शैलजा आचार्यलाई त चिन्नु भएको छ। उनी डिप्रेसनमा गइसकेको थिइन्, उनी खुट्टा टेक्न सक्ने अवस्थामा थिएनन्। तर गिरिजाले उनलाई राजदूत नियुक्ति गरिरहेको थियो। उनको एग्रिमेन्ट नआउँदै उनी यहाँ दिवंगत भइहालिन्। त्यस्ता मान्छे मात्रै किन नाताले काम गर्यो त्यहाँ? तपाईँ व्यभिचार आफूलाई बुझाउनुहोस्, तपाईँ पद पड्काउनुहोस्, होइन भने 2 करोड लगेर। त्यसो तपाईँ राजदूत नबन्ने अब? होइन, म किन भन्दिनँ, तर मेरो योग्यता पुग्दैन। होइन, शेरबहादुर देउवाको नेतृत्व सरकारले तपाईँलाई राजदूतमा छ नि प्रस्ताव गर्यो भने तपाईँ के गर्नु? कसरी प्रस्ताव गर्छ? गर्यो भने गठबन्धनले गर्यो, सुरेन्द्र केसीले राजदूत बनाउनु पर्छ। होइन, म हाइपोथेटिकल। होइन, तपाईँ जाने किन राजदूत बनेर? होइन, मैले भनेको म प्रस्ताव आयो भने। होइन, म किन जान्न त भनिसकेँ। म जान्छु। तपाईँ जानुहुन्छ, राजदूत बनेर जानु? किन जानु? म केही पनि भनेर जान्छु, तर मेरो योग्यता तर पुग्दैन। प्रस्ताव आउनु पर्यो। शेरबहादुर देउवाले प्रस्ताव ल्याउनु पर्छ, सुरेन्द्र केसी आउनुहोस्, होइन तपाईँ राजदूत बन्नुहोस् भनेर भन्नु। शेरबहादुर मानबहादुर भन्ने होइन, मलाई राजदूत बनाउने हो, मलाई कुनै पनि पद दिने हो भनेदेखि पहिला मेरो विज्ञता, विशेषज्ञता अनुकूलको त्यो, अनुरूपको त्यो हो कि होइन, पहिला त्यो हुनु पर्यो। म के को लागि उपयुक्त छु, त्यहाँ एउटा रोस्टर बनेको हुँदो हो। त्यो रोस्टरले मलाई चाहिँ भन्नु पर्यो तपाईँका यी योग्यता भएको हुनाले र यहाँ यस्तो आवश्यकता राष्ट्रको भएको हुनाले तपाईँलाई यो जिम्मेवारी दिइँदैछ, यो हुनु पर्यो। तर मैले भने त्यो सबमा त यहाँ नेपालमा त्यो अभ्यास छैन। होइन, राजदूत अब कस्तो मान्छे बन्नुपर्छ? तपाईँको चाहिँ बटम लाइन के छ त? मेरो बटम लाइन कमसेकम जुन देशमा राजदूत भएर गइँदैछ त्यो देशको भाषा जान्नु पर्यो। यो विदेश नीति, फरेन पोलिसीमा लेखन पढन गरेको, अनुसन्धान गरेको, विज्ञता भएको त्यो हुनु पर्यो। पढाइ लेखेका, चुनावमा हारेको लठुवालाई राजदूत बनाएर पठाउने होइन। राजदूत भनेको लठुवालाई बनाउने पद हो।
तपाईँ कुनै राजाको तपाईँले अघि यत्रो कुरा गर्नुभयो होइन, राजाले बनाएको एकजना राजदूतको नाम यदि तपाईँले मलाई नोटिस गराइदिनु भयो जो चाहिँ यिनीहरूले बनाएको राजदूतभन्दा कम योग्यताको हो भने ल अहिले भनिदिनु मलाई यो चाहिँ कसरी बनाएको भनिदिनु ल। इन्टरनेसनल ऋषिकेश शाहलाई त संयुक्त राष्ट्रसङ्घको महासचिवमा मानिसहरूले कल्पना गर्न थालेको थिए। ऋषिकेश शाह मैले पनि चिनेको थिएँ उनलाई। कुनै राजदूत केशरबहादुर केसी भन्नुहोस्, यदुनाथ खनाललाई त अमेरिकी राष्ट्रपतिले आफ्नो लेखनमा भनेको छ तपाईँ जस्तो व्यक्तिलाई हाम्रो देशको राजदूतमा नियुक्ति स्वागत गर्न पाउनु मेरो जीवनकै अभाग्य हो भनेको छ। र यदुनाथ खनाललाई भेट्न त जवाहरलाल नेहरू आउने गर्थे, केशरबहादुर केसीसँग त चेयरम्यान माओ राति किनभने अत्यन्त मैले पनि केशरबहादुर केसीलाई भेटेको थिएँ। यो कुमारी हलनेरी उनको घर थियो, 80 वर्षभन्दा बढी उमेर थियो उनको। ल अहिले राजदूत हुनु लायक कुन चाहिँ मान्छे चाहिँ मलाई भनिदिनु त ल, एकजनालाई पिकअप गरेर। तर लेनदेनको आधारमा हुन्छ नि त, भागभण्डाको आधारमा राजदूत बन्दैछन् मान्छे। अब त्यो अहिलेको फेनोमेना भयो। अहिले चाहिँ कोही मान्छे तपाईँ भन्नुहोस् ल, कोही काहीँको पनि यो मान्छे चाहिँ कसरी योग्य छैन तपाईँ मलाई भनेर भन्नुहोस्, त्यसबारेमा म 1 घन्टा डिबेट गर्छु। त्यसो डाक्टर सुरेन्द्र केसी, अब दसैँ कसरी मनाउने भनेर हामीले भन्यौँ होइन। यसपटकको दसैँ मान्छेले मासु खान्छन्, मासु खानु पनि पर्छ। र तपाईँलाई थाहा छ दसैँमा विकृतिहरू पनि भित्रिरहेको छ नि, हेर्नु भएको छ होइन। अब विकृति यो संस्कृति भनेको त प्रशोधन गर्दै लैजाने प्रक्रिया हो। जस्तो मै खसी काट्थेँ छोडेँ, मै मासु खान्थेँ छोडेँ। तपाईँको पनि फुड ह्याबिट मेरो विचारमा चेन्ज हुँदै गइराखेको छ, किनभने तपाईँको शरीरले के कुरा चाहिँ एक्सेप्ट गर्न सक्छ, के कुरा स्वास्थ्यको लागि अनुकूल हुन्छ, के कुरा प्रतिकूल हुन्छ, खर्चको कुरा पनि त्यही छ, परिवेशको कुरा पनि त्यही छ। क्रमशः हामी प्रशोधनतिर परिष्करणतिर गइराखेका छौँ। म आशा गर्छु देशवासीहरूसँग तपाईँहरूले कुनै पनि खर्च गर्दाखेरि घाँटी हेरेर हाड्नुहोस्। ऋण बोकिकन दसैँ मान्ने जुन आडम्बरपूर्ण हुनुपऱ्यो अभ्यास हामीले अवलम्बन गरेका छौँ। कहीँ यसले त हामीलाई यो 17 खरबको नेटो कटाइराखेको होइन, यो रोदन त घर घरमा पनि होला नि सबैसँग चाहिँ। अब अहिले भन्नुहोस् न यो कोभिडले गर्दाखेरि त मान्छेको गोजीमा 1 रुपियाँ पनि पसिराखेको छैन। मेरै गोजीमा यो 2 वर्ष 1 रुपियाँ पनि कहीँबाट अतिरिक्त आएको छैन। मैले त छोराछोरीको बोझ छैन मलाई, श्रीमतीको बोझ छैन मलाई, त्यस कारणले म टिकिराखेको छु, मैले रुनु परिरहेको छैन। तर दसैँमा छ नि मान्छेहरूले महँगा कपडा लाउँछन्, अब मिठो खाना खान्छन्। तपाईँले देख्नु भएको छ होइन, दसैँमा त नेपालीहरूको आफ्नै किसिमको छन्, दुःख गरेर भए पनि एकदम खुसीका साथ एकदम अगाडि बढ्ने एउटा प्रचलन छ नि त। त्यसलाई हामीले नकारात्मक रूपमा लिन मिल्छ होइन? नकारात्मक गरिबी जनताले पनि दसैँ त मनाइरहेको छ नि। होइन, ठिक छ मनाइराखे, तर हामीले के भन्यौँ भने जुन किसिमको हाम्रो फुड ह्याबिट छ, जुन किसिमको रहनसहन छ, जुन किसिमको पहिरन पोसाकको मनोवृत्ति छ हाम्रो, यसले पनि हामीलाई ऋणी हुनको लागि उपयुक्त ठाउँमा खर्च गर्नबाट रोक्नको लागि भूमिका खेलिरहेको हुनाले हामी उपयुक्त तरिकाबाट खाने, जस्तो भनौँ न हामी 4 केजी मासु खान्थ्यौँ 2 केजी खाउँ, 3 जोर लुगा लाउँथ्यौँ 2 जोर लुगा लाउँ, त्यसलाई बरु पुस्तक पठन पाठनमा खर्च गरौँ। अल्कोहल खाँदै नखाउँ, अल्कोहललाई खाँदै नखाउँ भन्दा कतिलाई खानुपर्ने होला नियन्त्रित खाउँ। जस्तो यहाँ कस्तो भयो भने अब राजै महाराजाका छोराछोरीहरू पनि उनीहरूलाई घरै बसी पनि जुन कुरा बजारमा गर्दैछन् त्यो कुरा गर्न सक्ने पूर्वाधारहरू छन् नि, किन सडकमा आउनु पर्थ्यो त उनीहरूले? त्यो रूप किन देखाउनु पर्थ्यो त? त्यो नदेखाउँ, संयमित तरिकाले हामी होइन उपयुक्त तरिकाबाट होइन। कसैलाई जस्तो विदेशीहरूको चाहिँ खानामा कफीमा एउटा ड्रिङ्क्स राख्ने एउटा उनीहरूको एउटा अभ्यासै छ, त त्यसरी खाउँ। जाँडै खाएर सडकमै चाहिँ भमिट गरेर हल्लै गरेर हिँड्नुपर्छ भन्ने के छ र? छैन नि त। डाक्टर साहब एउटा निष्कर्ष पुग्नु, त्यसमा शेरबहादुर देउवाको नेतृत्व सरकारले चुनाव गराउँछ हाम्रो देशमा वैशाखमा होइन? अब त्यो गराउँछ गराउँदैन गौण कुरा हो, तर उसको दायित्व त्यो छ, किनभने त्योभन्दा अर्को गर्नुलाई प्रतिगमन भन्ने कुरा यहाँ पुष्टि गरिसकेको छ यही घटकले। अब केपी ओलीले निर्वाचन प्रस्ताव गरेर जाँदाखेरि समेत पनि उनीहरूले यो संवैधानिक व्यवस्था नभएको कुरालाई मात्रै उनीहरूले फोकस गरेनन्। के कुरालाई उनीहरूले फोकस गरे भने केपी ओली चुनाव नहुने चुनाव प्रस्ताव गरिराखेका छन्, यिनले चुनावको बहाना गरेर चुनाव नगर्ने हुन् भनेर त्यसलाई प्रतिगमन भनियो। त 16-17 महिनाभित्र अब त 14 महिना जति बाँकी होला, त्यो अवधिमा चाहिँ शेरबहादुरको सरकारले चुनाव गराउनु पर्नेछ। अरू कुरा त कल्पना
गर्ने विषय नै छैन। यो गठबन्धन निरन्तर अगाडि बढ्ला, अनि त्यो त 5 दलीय गठबन्धन टुट्ला कि नटुट्ला? त्यो त स्वार्थ र लेनदेनमा आधारित भएको हुनाले स्वार्थ र लेनदेन मिल्दासम्म, जस्तो प्रचण्डले नै भनेका थिए वाम एकता चाहिँ 50 वर्ष लाग्यो, तिमीहरूले यति लामो समय ढलिमली गर्दा हुन्छ भने हामीले ढलिमली गर्नु हुँदैन भनेर कत्रो तपाईँसँगै हो नि त बोलेको, पटक पटक भनेको तपाईँलाई नै हो नि। अब तपाईँ नै मसँग यस्तो कुरा सोध्नु होइन, चिनिया राजदूतको सक्रियता पनि बढेको छ नि, तपाईँलाई थाहा छ? अनि चिनिया केपी शर्माले प्रचण्डलाई भेटेर उहाँले भन्नुभएको छ नि, सबै कम्युनिस्टहरू एक हुनुपर्छ, एकतामा जोड दिनु भएको छ नि उहाँले त। अनि त्यो त चिनिया राजदूतले नेपालमा आफ्नो राजनीतिक भेटघाट शिष्टाचारको क्रममा गरेको कुरा भयो, तर प्रकाश शरण महतहरू त नाङ्गै दिल्लीमा घुम्दैछन् त। तपाईँहरू किन यसरी नाङ्गो ढङ्गले पार्टीकरण र पक्षपात गर्नुहुन्छ ऋषिजी? नगर्नु न यस्तो। होइन, मैले त प्रकाश शर्मासँग हिजो अन्तर्वार्ता लिएको छु त, मैले त भनेको छु तपाईँले के गरेर आउनुभयो भनेर। त त्यही चाहिँ कुरा मसँग सोध्नुको सट्टा तपाईँले चाहिँ चिनिया राजदूतको कुरालाई मात्रै लाइमलाइट गर्नुभयो। उनले चाहिँ त्यहाँ गएर नेपाल सरकारको पूर्व प्रधानमन्त्रीको चाहिँ बथुवाइ गरेर आउनुभएको छ। त्यो अधिकार उहाँलाई कसले दियो? विदेशमा गएर स्वदेशी नेतालाई बथुवाइ गर्ने भनेको आङ कन्याएर छारो उडाउने कुरा होइन। त्यत्रो पिएचडीसम्म गरेको पढे लेखेको व्यक्तिले पनि यति नबुझे कसले बुझ्ने? यो चाहिँ त्यो प्रेमाले बुझ्ने? कसले बुझ्ने यो कुरा? कि कृष्णगोपाल शेर्छाल, गोकुल बास्कोटाले बुझ्ने हो? लाज लाग्नु पर्दैन प्रकाश शरण महतलाई त्यस्तो गर्दै हिँड्न? त्यो गर्ने बेला छ अहिले। यसै पनि नेपाली काङ्ग्रेस इतिहासदेखि नै बदनाम छ। अब भारतमुखी भयो काङ्ग्रेस भनेर धेरैले भनेका छन्, भारतको इसारामा काम गर्छ भनेर भनिराखेका छन्। अनि यस्तो गर्दै हिँड्ने हो त प्रकाश शरण महत जस्तो मान्छेले? त्यस कारणले यो चीन भारत भन्ने कुरा होइन, मुख्य कुरा के भने जस्तो केपी ओलीको चाहिँ विदेश नीति अपरिपक्व भयो इत्यादि हो, हामी यसलाई यो गर्छौँ त्यो गर्छौँ। केपी ओलीको विदेश नीति परिपक्व हो कि अपरिपक्व हो त्यो कुरा बनारसको मञ्चमा गएर भाषण गर्ने विषय हो। यी भन्नु पर्यो नि, तपाईँको अपरिपक्वताले गर्दा आज यस्तो हो भनेर। उहाँहरूले चाहिँ हुम्ला कमिसन गठन गर्नुभयो, त्यो परिपक्व हो? त्यस्तो हुन्छ परिपक्व? त्यसो भए डाक्टर साहब दुर्घटना किन भइरहेछ तपाईँले हेर्नु भएको छ पछिल्लो समय? मुगु त्यत्रो मान्छेको मृत्यु भयो दुर्घटना। त्यो त दण्डहीनताले तपाईँको अहिले चाहिँ सामाजिक अराजकता र अस्तव्यस्तता छ। पुलिसलाई कुर्दै हिँड्छन् यिनीहरू। पुलिस मान्नु पर्दैन अहिले, हामीले नियम कानुन मान्नु। तपाईँ देखिरहनुहुन्छ कति चाहिँ हत्याकाण्डहरू भइरहेछ, कति रेप भइरहेछन्। सङ्खुवा सभामा के भयो तपाईँ देखिरहनु भएको छ। अब त्यहाँ पनि अहिले सामाजिक अराजकता छ, चालकहरू अनुशासनमा छैनन्। अब गाडी मालिकहरू कोभिडको कारणले र ऋणको कारणले र अरू कारणले बढीभन्दा बढी चाहिँ असुल गर्न चाहिँ विवश छन्, अथवा त्यो मनोवृत्ति किन दण्ड कुनैलाई केही पनि कानुन नियम लाग्दैन। अराजकता छ, सामाजिक अराजकता। त्यसपछि चाहिँ दुर्घटना त्यही गाडीमा पनि चाहिने भन्दा 3 डबल बढी पेसेन्जर थिए भन्ने छ। सायद 6 भरि पनि मान्छे थिए कि। म त त्यत्रो हुम्लाको बाटो गएर आएँ, कति डरलाग्दा हुन्छन् पहाडी बाटाहरू। ती बाटामा चाहिँ एउटा अनुशासन हुनुपर्छ, कोभिडको बेला छ, डिस्टेन्स मेन्टेन हुनु पर्दछ। अब कोही केही मान्दैन त, अनि कोही केही नमानेपछि त अहिले हेर्नु दसैँ पछाडि हेर्नु होला फेरि कोभिडको सङ्क्रमणको जुन रफ्तार छ हेर्नु होला के हुन्छ। तपाईँ अहिले न्यु रोड घुम्नु पनि भयभीत आउन सक्छ। अब कि यो प्रकृतिले नै यसलाई चाहिँ अब निरोध गरिसकेको भए म भन्न सक्दिनँ। होइन, यो छ अहिले पनि समाजमा भनेदेखि त जुन किसिमको हाम्रो तपाईँ हेर्नु न अहिले नै हेर्नु न, काठमाडौँमा 3 वर्षमा नभएको भिड मैले यो अहिले भिडभाड छ, सामाजिक दूरी कसैले कायम गरेका छैनन्। अब कोही केही मान्दैन त त्यो यसपछि त तपाईँले पछि सोध्नु होला किन यो बढ्यो भनेर। त ओपन छ, बढ्छ यो त। त्यस कारण जुन किसिमको सामाजिक अराजकता छ, जुन किसिमको दण्डहीनता छ, नेतृत्वमा जुन किसिमको अराजकता र सत्ताखोर मनोवृत्ति छ भन्ने एउटा गर्ने अर्कै जुन मनोवृत्ति छ, यसको सिको त आम मान्छेले गरिहाल्छ नि त। दृष्टान्त बनेर देखाउनु पर्यो नि त। तपाईँ केही कुरा गर्न चाहनुहुन्छ भने पहिला तपाईँ आफू दृष्टान्त भन्नुहोस्। गान्धी भन्नुहोस् न, गान्धी त एउटा ब्यारिस्टर पढे लेखेको, साउथ अफ्रिकामा उहाँ लयर हुनुहुन्थ्यो। त्यहाँ जसरी इन्डियनहरूलाई दुर्व्यवहार भएको देख्नुभयो, फर्केर भारत आउनुभयो र भारतीय जनतालाई हेर्नुभयो र भारतीय जनता जस्तै हुनको लागि उहाँ लङ्गोटी लगाउन थाल्नुभयो। यस्तो हो भारत भनेको भन्नुभयो। त्यही एउटा व्यक्तित्वलाई प्रस्तुत गरेर भारतलाई थिचोमिचोबाट उपनिवेशबाट चाहिँ मुक्त गराउनु भयो। तर उहाँले कहिले पनि प्रधानमन्त्री हुने लालसा देखाउनु भएन। अब त्यसै कारण गान्धीको एउटा कोटेसन मलाई एकदम मनपर्छ, माई लाइफ माई मेसेज। अब यहाँ खोइ त
के लाइफ हो प्रचण्डको र के मेसेज हो त आम जनतालाई? के लाइफ हो? माधव कुमार नेपाल जसले आफै त्यो पार्टी निर्माण गर्नुभयो, त्यो पार्टीको फोरमबाट निर्वाचित भएर त्यहाँ आउनुभयो र 5वटा मन्त्रीको लागि छँदाछँदैको आफ्नो आमाको हत्या गर्नुभयो र यिनीहरू आमालाई पहिला पठाएर जारी उठाएर पान्तले घर बनाउँछौँ भनेर 4 मन्त्री लिएर हिँडेका छन्। यो दृष्टान्त हो। यो केही कुरा सिक्छ मान्छेले यहाँबाट। यही कुरा सिक्ने होइन त भोलिको पिँढीले। के कुरा त्यो पार्टी जति पनि फुटाए हुँदो रहेछ, जसरी पनि मन्त्री भए हुँदो रहेछ, जे गरे पनि हुँदो रहेछ भन्ने मेसेज, माई लाइफ माई मेसेज भनेको त त्यो हो नि त। त्यसो भने त्यही सिक्नु त हामी माधव कुमार नेपालबाट। यो जुन अभ्यास हामीले गऱ्यौँ यसको असर तलसम्म परेको छ। दुर्घटनाहरू त्यहाँबाट भएका छन्। थ्याङ्क यू सो मच डक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। नमस्कार। नमस्कार।